आज हामी परेती शिक्षाको कक्षा एक अन्तर्गत त्रिरत्न बारे सिकाउन गइरहेका छौँ। आजको सिद्धार्थको बुद्धत्व प्राप्ति टपिक हो। ल सिद्धार्थ कुमारको प्रवचनमा जाउँ। भगवान बुद्धले त मेरो शरणमा आऊ, मेरो शिक्षा पालन गर भनेर भन्नुभएको छैन। तर पनि बुद्धको प्राकृतिक धर्मलाई, स्वाभाविक धर्मलाई हामी सबैले अँगालिरहेको हुन्छ। बहुजन हिताय बहुजन सुखाय, धेरैजनाको हितको निमित्त धेरैजनाको सुखको निमित्त, यसको हेडिङ यो है, बुझ्नु पऱ्यो कि यो च्याप्टरमा के छ त भन्दा धेरैजनाको हितको निमित्त धेरैजनाको हित सुख राम्रो भलाइको लागि भगवान बुद्धले के कार्यहरू गर्नुभयो। भगवान गौतम बुद्ध पनि पहिले मानव नै हुनुहुन्थ्यो, मानिस नै, हामीले जस्तै सुख दुःख भोग्नुभएको। उहाँलाई पनि रोग भोग लाग्थ्यो, तर जब उहाँले ज्ञान प्राप्ति गर्नुभयो, योग साधनाबाट ज्ञान प्राप्त गर्नुभयो, अनि मात्रै उहाँलाई कहलिए महानायक गौतम बुद्ध। जब भगवान बुद्ध, तपाईँहरूले सिद्धार्थको बारेमा जीवनी त थाहा छँदैछ होइन, जब सिद्धार्थको बिहे भयो, उहाँको राहुलको जन्म भयो, त्यसपछि उहाँलाई मनमा एउटा कुराले एकदमै छोयो, सारा संसार कति दुखी छ। आउनुहोस् नैतिक शिक्षा रूपी बुद्ध शिक्षा सिकौँ। हामीले बुद्ध नेपालमा जन्मेको हो भनेर गर्व मात्र गरेर पुग्दैन। बुद्धले कस्तो कस्तो शिक्षा दिनुभयो र उहाँको शिक्षाले सम्पूर्ण मानव जातिले के पायो, के हामीले अनुसरण गर्दैछौँ, यो सबै कुराहरू जान्नको लागि नेपालको एकमात्र बुद्ध भगवानको बारेमा सञ्चालन भएको बोधी टेलिभिजनबाट नैतिक शिक्षा सम्बन्धी कार्यक्रम आउँदैछ। त्यो कार्यक्रमबाट यहाँहरूले पनि नैतिक शिक्षा हासिल गर्न सक्नुहुन्छ। यहाँहरू पनि हेर्नुहोस्, म पनि हेर्छु, हामी सबै हेरौँ र नैतिक शिक्षा ग्रहण गरौँ।